समाचारको सह प्रायोजक हाम्रो बजार सुपरमार्ट कञ्चन सिनेमा छेउ कालेबुङ। घरेलु सामग्रीहरूको सम्पूर्ण कलेक्सन हाम्रो बजार। रिभाइभ हेयर एन्ड ब्युटी बार डम्बर चौक कालेबुङ फर ग्रुमिङ एन्ड ब्युटी केयर। भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिले प्रजातान्त्रिक मोर्चा अनि गोजमोमो पार्टीलाई मुख्यमन्त्री ममता ब्यानर्जीले मागेको पिपिएसको खेसराको रूपमा बङ्गालदेखि अलग हुने व्यवस्थाको खेसरा सुम्पिन आग्रह गरेको छ। पार्टी जिल्ला अध्यक्ष प्रोफेसर कल्याण देवानले आज एउटा पत्रकार सम्मेलन डाकेर भने, मुख्यमन्त्रीले जब यी दुई पार्टीहरूलाई पिपिएसको प्रस्ताव मागिरहेको छ भने बङ्गालदेखि अलग व्यवस्थाको खेसरा उनीहरूले बताएको वा बुझाएको हुनुपर्छ, किनभने गोर्खाहरूको दीर्घ दिनदेखिको समस्याको समाधान नै बङ्गालदेखि अलग संवैधानिक व्यवस्था हो। प्रोफेसर कल्याण देवानले गत 12 अक्टोबरको त्रिपक्षीय वार्तालाई लिएर उब्जिरहेका विभिन्न टीका टिप्पणी र आलोचनाहरूलाई विपक्षी पार्टीहरूले फैलाएको अफवाह बताउँदै जनतालाई यस्ता कुरामा विश्वास नगर्ने आह्वान गरेका छन्। मिनट त्रिपक्षीय वार्ताको मिनट इस्यु गरिएको छैन। त्यसको अर्थ हुन्छ त्रिपक्षीय वार्ताको मिनट कसैले सार्वजनिक गरिएको छैन र यसकारण यो अर्थ बुझ्नुमा है यहाँनिर अलिकति भुल भएको छ। मिनट हेज नट बिन इस्युड भन्नुको तात्पर्य हुन्छ जुन विवृत्ति थियो त्रिपक्षीय वार्ताको त्यो चाहिँ सार्वजनिक गरिएको छैन त कसैलाई दिएको छैन भन्ने बुझिन्छ। यसकारण म सर्वसाधारण जनतालाई यो निवेदन गर्न चाहन्छु कि मिनट त्रिपक्षीय वार्तामा हामी स्वयं प्रत्यक्ष रूपमा उपस्थित थियौँ अनि हामीले हाम्रो अडानहरू स्पष्ट रूपमा राखेका हौँ अनि त्यहाँ विवृत्ति अर्थात् मिनट लेख्नेहरू थिए होम मिनिस्ट्रीबाटै, उहाँहरूले बराबर लेखिरहेका थिए। साथसाथै होम सेक्रेटरी अजय भल्लाले पनि नोट डाउन गर्नुहुँदै थियो अनि राज्य सरकारको प्रतिनिधि चिफ रेजिडेन्ट कमिसनरले पनि उहाँले पनि बराबर लेखिरहनु भएको थियो। साथसाथै अरू पछाडि अफिसियल लेखाकारहरू त्यहाँ थिए र कुरो चाहिँ के हो भने यो आज जुन प्रकारले भुल बुझाबुझ एउटा भाइरल गरिएर त्रिपक्षीय वार्तालाई एउटा मूल्यहीन तुल्याउने एउटा त्यसको मर्यादा र गरिमालाई होच्याउने जुन काम हुँदैछ यो गोर्खाहरूको हितमा अवश्य पनि छैन। हेर्नुहोस्, भारतमा गोर्खाहरूलाई न्याय दिन्छ भने केन्द्र सरकारले मात्रै दिन्छ, अरू कुनै अथोरिटीले न्याय दिन सक्दैन। गोर्खाहरूलाई संवैधानिक व्यवस्था चाहिएको हो, गोर्खाहरूलाई अलग राज्य चाहिएको हो र यो व्यवस्था भारत सरकारद्वारा मात्रै यो सम्भव छ। यो बङ्गाल सरकारको मार्फतबाट पनि सम्भव छैन, न कुनै अर्को अथोरिटी नै छ। र यसकारण भारत सरकारले यो विषयवस्तुलाई लिएर गोर्खाहरूको समस्यालाई समाधान गर्नको निम्ति त्रिपक्षीय वार्ता जारी गरेपछि हाम्रो एउटा सबैको सरोकार है यो त्रिपक्षीय वार्ताको फलाफल यसले निकाल्ने निचोड र यसले दिने एउटा निदान समस्या के हुन्छ भन्ने प्रति हाम्रो सरकार हुनुपर्ने हो। अर्थात् यो त्रिपक्षीय वार्ताहरूको सिलसिलाको माध्यमबाट गोर्खाहरूले एउटा स्थायी समाधान गोर्खाहरूको के हुनुपर्ने हो र कसरी त्यो हासिल गर्नुपर्ने हो भन्ने हामी सबैको सरोकार हुनुपर्ने हो भन्ने मलाई लाग्छ। र यही सिलसिलामा यहाँ यसको सन्दर्भमै बोल्नुपर्दा केही दिन अघि बङ्गालका मुख्यमन्त्री श्री सुश्री
ममता बेनर्जीद्वारा एउटा दार्जिलिङका प्रजातान्त्रिक पार्टीका अध्यक्ष र गोजमुमोका जनरल सेक्रेटरी श्री रोशन गिरिज्यूलाई डिसेम्बर महिनाभित्रमा पिपिएसको प्रपोजल, एउटा ठोस पिपिएसको प्रपोजल मिलेर मलाई पठाउनु दिनु भनेर भन्नुभएको विषयमा है, यहाँनिर मलाई के लाग्छ भने गोर्खाहरूको समस्याको स्थायी समाधान दार्जिलिङ, कालिम्पोङ, सिलगढी, तराई डुवर्सलाई लिएर ठोस समाधान हामीले मात्रै होइन, हाम्रा अग्रजहरूले पनि कोसिस गरेका हुन्। यो धेरै अघिदेखि आएको माग पनि हो। अनि यो गोर्खाहरूप्रति र पहाडवासीहरूप्रति जुन प्रकारको एउटा उत्पीडन भइरहेको, आज पनि भइरहेको छ, त्यसबाट एउटा मुक्ति पाउने एउटा यो उद्गार हो। एउटा त्यसबाट यो धेरै वर्षको उत्पीडनले जन्माएको एउटा समस्या, जुन कुरा गोर्खाहरूको संवैधानिक अधिकार छ, अनि त्यो संवैधानिक अधिकारको माग गर्नु यो आजको माग होइन। यसले गर्दा आज केन्द्र सरकारले यो समस्याको समाधानको निम्ति वार्ता बोलाएको छ भने यसमा आज सम्पूर्ण पहाडका राजनैतिक पार्टीहरू पनि एक भएर केन्द्रको पिपिएस ठिक हो या राज्यको पिपिएस ठिक हो, यो कुरा हामीले निचोडमा ल्याउनुपर्छ। अनि हामीलाई हाम्रो निचोड समाधान भनेको संवैधानिक व्यवस्था हो, एउटा अलग राज्यको व्यवस्था हो। र यस्तो परिस्थितिमा आज जब केन्द्र सरकारले त्रिपक्षीय वार्ता सुरु गरेको छ अनि त्यसमा राज्य सरकारले पनि सहभागिता दिँदैछ भने यो एउटा सुनौलो अवसर हो गोर्खाहरूको लागि आफ्नो राजनैतिक समाधान खोजी निकाल्ने। र यो अवसरमा, यो मौकामा सम्पूर्ण पहाडको राजनैतिक पार्टीहरू एकत्रित भएर, एक भएर एउटै संवैधानिक व्यवस्था अथवा अलग राज्यको व्यवस्थामा सबैले हातेमालो गरेर सबै एक भएर एउटै आवाज हामीले बुलन्द गर्ने हो भने अवश्य पनि यसपालि यो समाधान सम्भव हुन्छ। जसरी पिपिएसको प्रपोजल पहाडको दुईटा राजनैतिक पार्टीलाई एउटा बङ्गाल सरकारको तर्फबाट जुन एउटा प्रस्तावना राखिएको छ, म अनुरोध गर्छु अब उहाँहरूले, मलाई लाग्छ उहाँहरू पनि गोर्खाहरूको दीर्घमियादी हित र संवैधानिक अधिकारको पक्षमा हुनुहुन्छ भने उहाँहरूले पनि बङ्गालदेखि बाहिरको संवैधानिक व्यवस्था को रूपमा हाम्रो पहाड तराई डुवर्सको पर्मनेन्ट पोलिटिकल सल्युसनको व्यवस्था हुनुपर्छ भन्ने कुरा उहाँहरूले राज्य सरकारलाई प्रस्तुत गरून् भन्ने मेरो उहाँहरूलाई सुझाव छ, ताकि राज्य सरकारले पनि यति बेला पहाडको पोलिटिकल पार्टीलाई पिपिएसको प्रस्तावना पठाउने जब एउटा अनुरोध गरिसकेपछि एउटा उहाँहरूको निम्ति पनि एउटा असल मौका हो कि वास्तवमा गोर्खाहरूको राजनैतिक समाधान, पिपिएस भन्नाले पोलिटिकल सल्युसन्सको कुरा हो र राजनैतिक समाधान त्यो पनि पर्मनेन्ट पोलिटिकल सल्युसन। यहाँ विकासले हाम्रो राजनैतिक समाधान हुँदैन र हामीलाई संवैधानिक अधिकारको निम्ति पोलिटिकल सल्युसनको आवश्यकता हो। र त्यसले गर्दाखेरि उहाँहरूले पनि संयुक्त रूपले राज्य सरकारलाई यहाँको जनताको, गोर्खाहरूको राजनैतिक समाधान अर्थात् पर्मनेन्ट पोलिटिकल सल्युसनको रूपमा बङ्गाल बाहिरको संवैधानिक व्यवस्था हुनुपर्छ र यही कुरा चाहिँ
पश्चिम बङ्गालको विधानसभामा प्रस्ताव पारित गरेर केन्द्र सरकार समक्ष पुर्याइदिने निवेदन उहाँहरूले गर्नुभयो भने यो एउटा गोर्खाहरूको एउटा राजनैतिक उन्मुक्तिको निम्ति एउटा ठुलो माइल खुट्टी साबित हुने। मुख्यमन्त्रीको ढोका अर्थात् राज्य सरकारको ढोका त तपाईँहरूको निम्ति पनि त बन्द त छैन नि सर। यो त तपाईँहरू बिजेपी भयो, तपाईँहरू घटक दलहरूले पनि मुख्यमन्त्रीलाई यो कुरो अवगत गराएर तपाईँहरूले एउटा रेजुलेसन राज्य विधानसभामा ल्याइयोस्, किनभने केन्द्रमा तपाईँको पिपिएसको निम्ति वार्ता चलिरहेको छ र यसमा थप टेवा हुन्छ, राज्य सरकारको पनि एउटा ठुलो सहयोग हुन्छ भनेर तपाईँहरूले चाहिँ किन प्रस्ताव निवेदन गर्नुहुन्न? हेर्नुहोस्, के हो भने हामी गठबन्धनका प्रतिनिधिहरूलाई विशेष वार्तामा निम्तो दिएको हुँदा वार्तामै राज्य सरकारका प्रतिनिधिहरूसँग हाम्रो त्यहाँनिर वार्ता हुन्छ हो कि। र प्रथम कुरो त्यो वार्तामा नै हामी यी कुराहरू पनि हामीले अघिबाटै राखिआएका छौँ हो कि। र विशेष गरेर यहाँ राज्य सरकार अर्थात् टिएमसी पार्टीको गठबन्धनमा रहेका पहाडको राजनैतिक पार्टीहरू जति छन् उहाँहरूले आज उहाँहरूलाई जुन प्रस्तावना पश्चिम बङ्गालको मुख्यमन्त्रीले राखे त्यस कारणले गर्दा यो चाहिँ अनुकूल हुन्छ कि उहाँहरूको तर्फबाट यो प्रस्तावना यो निवेदन राज्य सरकारलाई मुख्यमन्त्रीलाई उहाँहरूको तर्फबाट पेश गरी यो चाहिँ अझै अनुकूल र अझै राम्रो हुन्छ भन्ने मेरो विचार। तपाईको के हो भने राज्य सरकार आज गोर्खाहरूको हित र समाधानको राजनीतिक समाधानको पक्षमा छन् भने उहाँ राज्य सरकारले राखेको प्रस्तावनालाई अवश्य नै केन्द्र सरकारले गहन रूपले विचार गर्छ। केन्द्र सरकारले आफै नै रूपरेखा तयार पारेको छैन त्यसो भने, किनभने बङ्गाल सरकार राज्य सरकार जुन छ त्यो त छुट्टै राज्य गोर्खाल्यान्डको पक्षमा छैन। केन्द्र सरकारले रूपरेखा बारबार ठोकेर भनिरहेका छन्। केन्द्र सरकारले रूपरेखा तयार पार्ने त्यो अलग कुरा हो, त्यो पछाडिको कुरा हो। हेर्नुहोस्, अहिले त वार्ता ट्राइपार्टाइट वार्ता चलिरहेको छ र ट्राइपार्टाइट वार्ता चल्नुको मतलब राज्य सरकारको मन्तव्य है र यहाँ पहाडका राजनैतिक दलहरूको मन्तव्य है, जुन स्टेक होल्डर्सहरूको मन्तव्य जे छ है त्यसलाई चर्चामा लिएर त्यसबाट निचोड आउन सक्छ भने एउटा युनानिमस एउटा हामी समाधानमा निष्कर्षमा आउन सक्छौँ। अनि केन्द्र सरकारलाई पनि त्यो समाधानमा पुग्नलाई सजिलो पर्छ। कुरा यहाँसम्म आइसकेपछि अब पिपिएस भनेको अनुकूल अवसर हो गोर्खाहरूको लागि। जति बेला राज्य सरकारले पनि यहाँको राजनीतिक पार्टीहरूलाई पर्मानेन्ट पोलिटिकल सल्युसनको एउटा रूपरेखा तयार पारेर देऊ, बुझ्नुभयो। र यस्तो अनुकूल अवसर आउँदैन। यो अवसरको बेलामा यहाँको राजनैतिक पार्टीहरूले यहाँको गोर्खाहरूको अस्मिताको जगेराको लागि जुन व्यवस्था आवश्यक छ अनि त्यो चाहिँ संवैधानिक व्यवस्था, अनि त्यसको लागि उहाँहरूले पहल गर्नु आवश्यक हुन्छ। र त्यही अनुरूप जब उहाँहरूलाई प्रस्तावना दिएको छ भने उहाँहरूले राज्य सरकारसँग यही विषयवस्तुमा परिचर्चा गरेर यही विषयवस्तुमा उहाँले राज्य सरकारको सहमति हासिल गरौँ भन्ने हाम्रो मन्तव्य हो। तपाईहरुले यहाँका ती आज केन्द्र सरकारले वार्ता गर्दैछ, दार्जिलिङको भाजपासित पनि गर्दैछ, दार्जिलिङको अन्य घटक दलहरूसित पनि गर्दैछ। अनि आज दार्जिलिङको भाजपाले है र गठबन्धनले आज गोर्खाहरूको पिपिएसको रूपमा कुन व्यवस्था कस्तो व्यवस्था हुनुपर्छ भन्ने त स्पष्ट भनिसकेको छ ट्रिपार्टाइट टकमा। हेर्नुहोस्, के भनेको छ?
तर पनि सर यो सन्दर्भमा हेर्नु सर आरटिआई समेत भइसकेको छ कि वार्तामा के भयो भन्ने कुरोलाई, किनभनेको वार्ताको जुन तपाईँको लेजिटिमेसी अर्थात् विश्वसनीयता जुन छ त्यही माथि प्रश्न उठिरहेको छ अथवा उठाइरहेको छ। यो किन भयो, यसको पहल कहाँबाट भयो भनेर भन्दा चाहिँ वार्तामा तपाईँ बिजेपी केन्द्रीय मान्छे केन्द्रमा सत्ताधारी पार्टी लगायत घटक दलहरूलाई मात्र बोलाइयो, तर त्रिपक्षीय वार्ताबाट निस्किने आउटकमको निम्ति त अरू तह र तबका र अरू राजनैतिक पार्टीहरूले पनि सरकार राख्छन्, तर उनीहरूलाई चाहिँ बोलाइएन। नबोलाएको कारणले गर्दाखेरि नै यो शङ्का उपशङ्का उठिरहेको छ, यो आरटिआईसम्म माने यहाँ भइरहेको छ। त्यसै कारणले गर्दा नै पहिलो प्रश्न तपाईँहरूमाथि उठिरहेको छ, यो पक्षपातको खेला बिजेपीबाटै अर्थात् केन्द्र सरकारबाटै भइरहेको छ अनि केन्द्र सरकार बिजेपीले रन गरेको कारणले गर्दाखेरि बिजेपीमाथि पहिलो प्रश्न उठिरहेको छ। कुरो यस्तो छ भाइ, यो अब हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि पक्षपात गरिएको भन्ने कुरा हो कि, तर हेर्नुहोस् सैद्धान्तिक रूपले पर्मानेन्ट पोलिटिकल सल्युसन भाजपाको सरकारले दिनुपर्छ हो कि भन्ने एउटा सैद्धान्तिक माग गर्ने पार्टी भाजपा बाहेक, दार्जिलिङको गठबन्धन बाहेक अन्य पार्टी त होइन नि त, हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि हुनसक्छ सबैभन्दा पहिला भारत सरकारले गठबन्धन र यहाँको भाजपाका नेतृवृन्दलाई उनीहरूको आफ्नो माग, उनीहरूको जुन एउटा मेनिफेस्टोमा भारत सरकारले जुन भाजपाले जुन चाहिँ राखेको थियो त्यस सम्बन्धी चर्चा गर्नले उहाँहरूले विशेष यो गठबन्धनलाई बोलाएको हुनसक्छ। तर यो पनि होइन कि अन्य अरू पोलिटिकल पार्टीलाई बिल्कुलै बोलाउँदैन भनेर पनि भनिएको होइन, कहीँ पनि लेखिएको छैन। त्यो समयमा जस्तो प्रकारले वार्ता अगाडि बढ्दै जान्छ, हुनसक्छ सबै पोलिटिकल पार्टीका प्रतिनिधिहरूसित पनि विचार विमर्श गर्न भारत सरकार। आरटिआईको जुन रिपोर्ट आयो, आरटिआईको रिपोर्टमा के लेखिएको छ भन्दाखेरि मिनट हेज नट बिन इस्युड, बुझ्नुभयो। अनि त्रिपक्षीय वार्ताको मिनट सरकारले चाह्यो भने कसैलाई पनि सार्वजनिक नगर्न सक्छ। जस्तो र यहाँनिर कुरा के हो भने स्टेटको पिपिएस आज जस्तो एनजिसीको एउटा चर्चामा केन्द्रको पिपिएसलाई उहाँहरूले सहमति दिने भन्ने स्वागत योग्य उहाँको विचारधारा है। त यहाँ केन्द्रको पिपिएस कि स्टेटको राज्यको पिपिएस, यो दुईटामा यहाँ पोलिटिकल पार्टीलाई डिभिजन गरेर है, यहाँ पहाडको जनतामा विभाजन गर्ने, जसले गर्दा ट्राइपार्टाइट टकमा यो पिपिएसको केन्द्रीय पिपिएसको जुन चाहिँ एउटा महत्त्व छ त्यसलाई एउटा कमजोर बनाउने है, जुन चाहिँ एउटा हामीले यहाँ देख्दैछौँ। यस दृष्टिकोणबाट यहाँनिर राज्यको पिपिएस र केन्द्रको पिपिएस माझमा झगडा नहोस्, हामी नबाट्यौँ, हामी सबैलाई चाहेको केन्द्रीय संवैधानिक व्यवस्था हो। यसले गर्दा हामी जम्मै पोलिटिकल पार्टीहरू आज एउटै आवाजमा हामी अगाडि बढौँ भन्ने मेरो विचारधारा। त्यसो हुन्छ। अर्को विशेष महत्त्वपूर्ण विषय के छ भने दार्जिलिङको दुईजना गोर्खे चेलीहरूको जुन नृशंस हत्या गरियो दिल्लीमा है, यो अत्यन्त दुर्भाग्यपूर्ण अनि हामी यसको कडा स्वरमा हामी यसको विरोध गर्छौँ। र जस्तो दिल्लीको एकजना भाइले मलाई जस्तो इन्टिमेसन दिनुभयो, त्यस्तै हामीले राजु विष्टज्यूलाई, हाम्रा सांसदज्यूलाई हामीले रिक्वेस्ट गऱ्यौँ र उहाँले पहल गर्नुभयो। अहिले हामीले सुन्नुभयो 2-4-5जना आरोपीहरू पक्रा पनि परे अनि लुटिएका सामानहरू पनि बरामद गरियो भन्ने कुरा सुनियो र त्यसबाट हामीले खुसी लाग्यो र हामी हाम्रा सांसद महोदयलाई हामी धन्यवाद दिन्छौँ। साथसाथै दिल्लीका पुलिस कमिसनर जसको तत्परतामा यो पक्राउ गर्ने काम गरियो है, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। र साथसाथै अब यस पछाडिको फलोअप
है। जुन प्रकारले हाम्रो चेलीहरूले एउटा जुन घरमा है उहाँहरू हुनुहुन्थ्यो, त्यो घरमा लुटपाट गर्नेहरू आउँदा त्यो लुटपाट गर्नेहरूको विरोध गर्दाखेरि उनीहरूको त्यो हत्या भयो र त्यसमाथि उनीहरूको परिवारमाथि धेरै आहत र आर्थिक एउटा सङ्कट पनि आइपरेको छ र यस विषयमा पनि हामी घरका मालिकहरूसित हामी निवेदन गर्छौँ मिडिया मार्फत नै कि उक्त जुन यसरी हत्या गरिएका नारीहरूको परिवारलाई है उनीहरूको तर्फबाट आर्थिक क्षतिपूर्ति पनि उहाँहरूबाट हुनुपर्छ भन्ने कुरा हामी यहाँबाट जनाउन चाहन्छौँ। र अर्को, गत पश्चिम बङ्गाल सरकारको मुख्यमन्त्रीको भिजिटमा है जुन प्रकारले दार्जिलिङ पहाडको चियाबारीको श्रमिकहरूलाई पर्चापट्टा दिने विषयवस्तुमाथि एउटा अत्यन्तै अन्यायपूर्ण है वक्तव्य उहाँले राख्नुभयो, जसको हामी घोर विरोध गर्छौँ है। उहाँले पर्चापट्टा हामीले कमानका श्रमिकहरूलाई दियौँ भने हामीले व्यापार कसरी गर्नु भन्ने है, यो अत्यन्तै अन्यायपूर्ण वक्तव्य, यो अन्याय हो। चिया श्रमिकहरूलाई उनीहरूको जमिनको मालिकनामा हक दिनुपर्छ, हाम्रो यही अडान। र आज पश्चिम बङ्गाल सरकारको अडान स्पष्ट भइसकेको छ दार्जिलिङ पहाडमा कि दार्जिलिङ पहाडको जनताहरूले आफ्नो माटोको अधिकार पाउने रहेनछ र हाम्रा दार्जिलिङका लोकल राजनैतिक पोलिटिकल पार्टीहरू है, गोजमुमो र प्रजातान्त्रिक मोर्चा, उहाँहरूले पनि अब यस विषयमा स्पष्टीकरण दिउन्। उहाँहरूले जनताहरूलाई जवाब दिनुपर्छ। हामी माग गर्छौँ कि यो पर्चापट्टा हाम्रो कमानको श्रमिक दाजुभाइहरूलाई दिनुपर्छ।